हेलो साथीहरु, के तपाईले Ncell App युज गर्नुहुन्छ? यदि युज गर्नुहुन्छ भिडियो हेर्नुहोला। यो भिडियो तपाईको लागि नै हो। अनि Ncell App को अपडेट आएको छ। तपाईले सिम्पली प्ले स्टोर मा गएर अपडेट गर्नुस्। सिम्पली प्ले स्टोर मा जानुस्। यहाँ सर्च बक्स मा Ncell App सर्च गर्नुस्। Ncell App सर्च गरेपछि यहाँ तपाईले सबैभन्दा पहिले यो एपलाई अपडेट गर्नुस्। अपडेट गरेपछि यो ओपन मा क्लिक गर्नुस्। तपाईले यो एपमा फर्स्ट चोटी एड हुनुहुन्छ या लगइन हुनुहुन्छ भने तपाईले 1 GB फ्री मा मिल्नेछ। सिम्पली यो नो थ्यांक्स मा क्लिक गर्नुस्। अनि हेर्न सक्नुहुन्छ यो Ncell App को नयाँ इन्टरफेस भएको छ। यो Ncell App अपडेट भएको छ। यहाँ सिम्पली हेर्न सक्नुहुन्छ यहाँ रेफर एन्ड गेट 1 GB यहाँ रहेको छ नि। तपाईले यहाँबाट इन्भाइट गर्न सक्नुहुन्छ आफ्नो साथीलाई। यहाँ सिम्पली आफ्नो साथीको नम्बर राख्दिनुस् अनि यहाँ सिम्पली आफ्नो साथीको नम्बर राख्दिनुस्। साथीको नम्बर राखेपछि यहाँ सेन्ड इन्भाइट मा क्लिक गर्नुस्। अनि त्यो Ncell App मा लगइन भएको छैन भने तपाईको यो त्यो लिंकबाट जोइन हुन्छ भने 1 GB फ्री मा पाउनेछ अनि तपाईले पनि 1 GB फ्री मा पाउनु हुनेछ। अनि त्यसैगरी हेर्न सक्नुहुन्छ Ncell App टु योर फ्रेन्ड एन्ड फ्यामिली गेट 1 GB फर 7 डेज। यहाँ हेर्न सक्नुहुन्छ एभ्री सक्सेसफुल रेफरल मा दिएको छ। तपाईले यहाँ हेर्न सक्नुहुनेछ। अनि तपाईले यहाँबाट आफ्नो नम्बर पनि हेर्न सक्नुहुन्छ। साथी एड छ भने कन्ट्याक्ट मा त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ अनि इन्भाइट गर्न सक्नुहुनेछ। अनि अर्को भनेको हेर्न सक्नुहुन्छ अर्को नयाँ अप्सन आइसक्यो यहाँ रिक्वेस्ट फर ब्यालेन्स। यसमा क्लिक गर्नुस् अनि रिक्वेस्ट यहाँ जुन नम्बरबाट रिक्वेस्ट गर्न चाहनुहुन्छ त्यो नम्बर राख्नुस्। आफ्नो साथीको नम्बर जुन तपाईले त्यसमा रिक्वेस्ट पठाउनुहुन्छ त्यो आफ्नो सिम्पली नम्बर राख्दिनुस्। नम्बर राखेपछि यहाँ एन्टर योर अमाउन्ट मा क्लिक गर्नुस् अनि जति रुपैयाँ तपाईले रिक्वेस्ट गर्नु छ त्यो गरेर अनि यहाँ रिक्वेस्ट मा क्लिक गर्नुस्। यति गरेपछि साथीहरु तपाईको यो भइहाल्छ। अनि तपाईको साथीमा त्यो मेसेज गएको हुन्छ जुन तपाईको साथीले त्यो हेरेर तपाईको मोबाइलमा रिचार्ज गरिदिनेछ। यसैगरी अरु अप्सन भनेको यहाँ तपाईले अरु थाहा नै होला। यहाँ 3 वटा धर्कमा क्लिक गर्नुस् अनि यहाँ हेर्न सक्नुहुन्छ धेरै यहाँ पनि अप्सन आइसक्यो। यहाँ तपाईले आफ्नो प्रोफाइल पनि चेक गर्न सक्नुहुनेछ। यहाँबाट पनि तपाईले इन्भाइट गर्न सक्नुहुन्छ अनि तपाईले अरु नम्बर पनि यहाँ एड गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो एड को अप्सन आइसक्यो। अनि यहाँबाट तपाईले स्विच पनि हुन सक्नुहुन्छ अर्को त्यो Ncell App को अकाउन्टमा। यहाँबाट प्लानहरु पनि हेर्न सक्नुहुन्छ। यहाँ सर्भिसहरु पनि दिएको छ। माई 5 सर्भिस हेर्न सक्नुहुन्छ। यहाँ माई 5 सर्भिस दिएछ। तपाईले यो लिन सक्नुहुनेछ। अनि अर्को यहाँ दिएछ माई लुटली यो प्रोग्राम तपाईकोमा एभाइलेबल छ भने तपाईले यसको मजा उठाउन सक्नुहुनेछ। मेरो त अहिले भएको छैन। अनि अर्को भनेको हेर्न सक्नुहुन्छ यहाँ मात्र 499 मा 28 दिनको 20 GB रहेको छ 4G डाटा प्याक। अनि सिम्पली म फेरि ब्याक गरिदिन्छु। अनि हेर्न सक्नुहुन्छ यहाँ तपाईको ब्यालेन्स राखेको हुन्छ अनि तपाईले यहाँबाट रिचार्ज पनि गर्न सक्नुहुन्छ। अनि यसको हकमा क्लिक गरेर हेर्न सक्नुहुन्छ मेरो यति ब्यालेन्स छ। अनि तपाईले यता आफ्नो डाटा हेर्न सक्नुहुन्छ। अनि यहाँ डेली तपाईले 10 वटा SMS फ्री मा पाउनु हुनेछ। अनि बाइ प्याक मा गएर तपाईले यो डाटा किन्न सक्नुहुन्छ।